सरस्वती नः शुभगामयस्करत्। आदरणीय दर्शक महानुभाव, अध्यात्म सन्देश युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण धर्मानुरागी सज्जनवृन्द सबैलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी पूर्वीय सभ्यता, पूर्वीय वाङ्मयहरूमा रहेका गहन रहस्यहरूलाई उद्घाटन गर्दै आउने गर्छौं। हेर्नुहोस्, म आज त्यस्तो विषयवस्तु लिएर आएको छु। जीवनको पूर्वार्ध, जीवनको पहिलो चरण के हो र त्यो चरणमा के गर्नु शास्त्रले अनुमति दिएको छ, शास्त्रीय चिन्तन के छ, शास्त्रवेत्ताहरूको र हाम्रा ऋषि महर्षिहरूको चिन्तन कस्तो छ, त्यो विषयलाई म प्रस्तुत गर्न गइरहेको छु। पुरा यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला। यसबाट जीवनको पहिलो चरण कस्तो भयो भने राम्रो हुन्छ भन्ने कुरा अवश्य थाहा पाउन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभाव, वास्तवमा हाम्रो मानवको आयु 100 वर्षको आयु हो। 100 वर्षको आयुमा ऋषि महर्षिहरूले अनुसन्धान गर्नुभयो र उमेरको हिसाबलाई लगाउनुभयो र त्यसलाई 4 भागमा परिणत गर्नुभयो। यद्यपि भगवान श्रीकृष्णले त कौमारम, यौवनम, जरा, कुमार अवस्था, यौवन अवस्था र वृद्ध अवस्था, 3 अवस्थामा भगवान श्रीकृष्णले गीतामा 3 अवस्थालाई चित्रण गर्नुभयो, संकेत गर्नुभयो। तर समग्र ऋषिहरूले अध्ययन गर्दा 4 अवस्था वर्णन गर्नुभएको छ। 100 वर्षको आयु 4 वटा चरणमा 1 भाग 25 वर्ष, 1 वर्षदेखि 25 वर्षसम्म, 25 वर्षदेखि 50 वर्षसम्म एउटा भाग, 50 वर्षदेखि 75 वर्षसम्म अर्को एक भाग र 75 देखि 100 सम्मको एउटा भाग। यी 4 वटा भाग हुन्। यसलाई 4 वटा आश्रम भनिन्छ। आश्रमका रूपमा यसलाई वर्णन गरिएको छ र पहिलो जन्मदेखि लिएर 25 वर्षसम्मको समयलाई ब्रह्मचर्य आश्रम भनिएको छ। व्यक्ति जन्मदेखि, नवजात अवस्थादेखि, शिशु अवस्थादेखि, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, वयसन्धिको अवस्था र किशोर अवस्था, यी मनोविज्ञानमा मनोवैज्ञानिकहरूले चित्रण गरेका अवस्थाहरू, अनि पूर्व वयस्कको पनि केही अवस्था, 25 वर्षको अवस्था ब्रह्मचर्य अवस्था हो। यो ब्रह्मचर्य आश्रममा के गर्नुपर्छ? व्यक्ति ब्रह्मचर्य आश्रम यानी कि 25 वर्षको पहिलो अवस्थामा पिता माताको काखमा हुन्छ, आफ्नो अभिभावकको काखमा बढेको हुन्छ र यो समयमा शास्त्रीय चिन्तन अनुसार 5 वर्षसम्म स्वतन्त्र मुक्त भएर व्यक्तिले खेल्न, घुम्न डुल्न र आफ्ना बाल अधिकारहरूलाई प्रयोग गर्न पाउनुपर्छ, जसले शरीर पुष्ट र मानसिकता पनि उर्वर बन्छ। चाणक्य नीतिको 3रो अध्यायको 18 श्लोकमा के भन्नुहुन्छ? लालयेत 5 वर्षाणि 10 वर्षाणि ताडयेत प्राप्ते तु 16 वर्षे पुत्र मित्र वदाचरेत पुत्रे मित्रत्वमाचरेत। 5 वर्षसम्म लालन पोषण गर्नुपर्छ, बच्चालाई स्वतन्त्रसँगले हुर्किन दिनुपर्छ। 5 वर्षसम्म पढाइको कुनै दुःख पनि दिनु हुँदैन। हिजो सधैँ पढ्नै नपाउने एउटा समय थियो, त्यो पनि अज्ञानको कारणले गर्दा हो। आज पढ्न पाउने, तर कहिलेदेखि 2 वर्षदेखि पढ्न सुरु गर्ने। घरमा पनि एफर एप्पल हामीले रटायौं, स्कुलमा पनि त्यही रटाइयो, 2 वर्षदेखि सुरु पढ्न। चाणक्यजी त्यसो भन्नुहुन्न। चाणक्यजी त भन्नुहुन्छ लालयेत 5 वर्षाणि, 5 वर्षसम्म लालन पोषण गर्नुहोस्, आनन्दसँग घरमा खेल्न दिनुहोस्। पूर्व बाल्य अवस्था, खेलको समय खेल्न ओर्न घुम्न दिनुहोस्, आनन्द खाएर बस्ने समय। त्यहाँबाट चाणक्यजी अर्को विभाजन गर्नुहुन्छ, 10 वर्षाणि ताडयेत, 5 वर्षदेखि उता 15 वर्षसम्मको समय, 10 वर्षको अवधि विशेष शिक्षा दिनुहोस्। यो विशेष शिक्षा भनेको के भन्दा व्यावहारिक शिक्षा, कुल मर्यादाको शिक्षा,
परम्पराको शिक्षा अनि जीवनोपयोगी शिक्षा, जीवनमा हरेक पक्षमा पछि काम लागोस् त्यस्तो खालको शिक्षा त्यो 10 वर्षमा दिनुपर्छ, यानी कि 15 वर्षको उमेरसम्म। र यो यति महत्त्वपूर्ण समय हो जुन समयमा हरेक प्रकारका शिक्षाहरू बालकले लिन सक्छ। यति उर्वर मस्तिष्क हुन्छ, सुनेर पनि ज्ञान लिन्छ, सुनेर पनि सिक्छ, भनेर पनि सिक्छ, काम गरेर पनि सिक्छ। सिकाइका आधुनिक विद्वानहरूले कैयौं सिकाइका प्रकरणहरू बताएका छन्। प्लेटो, रूसोदेखि लिएर थर्नडाइक, स्किनर, कैयौं विद्वानहरू, पछि अर्वाचीन विद्वानहरूले, पाश्चात्य विद्वानहरूले, अनुसन्धाताहरूले यो समयका सिकाइका आफ्ना आफ्ना पंक्तिहरूलाई व्याख्या गरेका छन्। र पछिल्लो आएको सिकाइको अवस्था डुइङ बाइ लर्निङ, गरेर सिक्ने, गर्दै सिक्दै गर्ने, परिभाषासँग परिभाषा पहिले र पछि सिकाइएन, पहिले प्रयोग त्यसपछि आफै परिभाषा निर्माण। यो आगमनात्मक विधि भनेर पूर्वीय सभ्यतामा यसलाई मानिन्छ। जे होस् 5 वर्षसम्म स्वतन्त्र, त्यहाँदेखि 10 वर्षको अवधि संस्कार सिक्ने, घरका अनुशासनहरू सिक्ने, कुल मर्यादाका विषयमा सिक्ने, राष्ट्रियता जाग्ने खालको शिक्षा पढ्ने, अनि व्यवहार परिवर्तन गर्ने शिक्षा पढ्ने। यद्यपि सिकाइ अनन्त हुन्छ, सिकेर त व्यक्ति रुसोले त के भन्नुहुन्छ भने कोक्रादेखिको सिकाइ चितामा गएर अन्त्य हुन्छ, यानी व्यक्ति जन्मिएको दिनदेखि सिक्न थालेको मरेको दिन चाहिँ सिकाइ अन्त्य हुन्छ। तर आफ्नो मरेको लासले जिउँदा मान्छेहरूलाई सिकाइरहेको हुन्छ। के सिकाउँछ? घाटमा डढिरहेको लासले ओहो म पनि भोलि डढ्ने रहेछु, मेरो पनि अन्तिममा यही हविगत रहेछ, यो सिकाइ अरूलाई प्रदान गर्छ, तर त्यो व्यक्तिको सिकाइ चितामा अन्त्य हुन्छ। त्यसले गर्दा त्यो समय 10 वर्ष, 5 देखि 15 वर्षसम्म सम्पूर्ण संस्कारहरू सिकाउनुपर्छ। मैले अरू धेरै शिक्षाको त कति व्यापक पाटो छ, म व्यापक पाटोतिर गइन। हाम्रो पूर्वीय मान्यता, वैदिक सनातन धर्म र हाम्रो सभ्यतामा के गरिन्छ, के सिकाइन्छ भन्दा यो समयमा कौमारः आचरित प्राज्ञः, कुमार अवस्थादेखि नै राम्रो आचरणको सुधार गर्नुपर्छ, सद्विचार अन्तर्हृदयमा भर्नुपर्छ, राम्रो व्यवहार अन्तर्हृदयमा प्रस्फुरण गराउनुपर्छ, राम्रो व्यवहार व्यावहारिक रूपमा सिकाउनुपर्छ। अब 10-16 वर्ष लागेपछि के गर्ने भन्दा चाणक्यजी भन्नुहुन्छ पुत्रे मित्रत्वमा चरेत, छोराछोरीमा मित्रको जस्तो भाव गर्नुपर्छ। त्यसले के गर्छ? थप जिम्मेवारी बनाउँछ। बाबा आमाले एउटा कुनै व्यवहार गर्न आँट्नु हेर नानी, फल्लो ठाउँमा मैले यस्तो चाहिँ एउटा उद्योग तय गरेँ, त्यो 1 करोडको उद्योग हुने भयो, सबै पैसा छैन, मैले ओडी गरेर ब्याङ्कबाट कहाँबाट झिकेको छु, गरौँ कि नगरौँ, यो काम गर्न आँट्दैछु, तेरो सल्लाह के छ? छोराछोरीलाई सोध्यो तिम्रो सल्लाह के छ भन्यो भने उनले के विचार गर्छन्? ओहो मलाई त यत्र कारोबारको विषयमा सोध्नुहुन्छ बाबा आमाले। जिम्मेवारी बहाल्नुहुन्छ, उसमा थप जिम्मेवारीपन बढ्छ। त्यहाँभन्दा निषेध बेसी गर्नु हुँदैन। निषेधले विद्रोह जन्माउँछ। त्यसले गर्दा बच्चामा धेरै निषेध गर्यो भने त्यसले विद्रोह पैदा गर्छ। त्यही भएर चाणक्यजी भन्नुहुन्छ 16 वर्षदेखि सन्ततिमा, छोराछोरीमा मित्रको जस्तो आचरण गर्नुपर्छ, साथीभाइ जस्तो हरेक कुरा सेयर गर्ने, हरेक कुरा एकअर्कामा आदान प्रदान गर्ने, उनका कुरा पनि लिने। त्यसो गर्यो भने दुर्व्यसन पनि पस्दैन, किनकि 13-14 वर्ष किशोर अवस्थामा धेरै फेसन र व्यसनले आक्रमण गर्ने। प्राय गरेर छोराहरूलाई व्यसनले आक्रमण गर्छ, छोरीहरूलाई फेसनले आक्रमण गर्छ। यी दुईटा चिजहरूबाट बच्नका लागि मित्रत्व, साझेदारीता अनि एकअर्कामा कुरा साटासाट, आदान प्रदान, विचारको आदान प्रदान भयो भने व्यक्ति त्यो समयबाट, त्यो एकदम उत्ताउलो समयबाट बच्न सक्छ, जसलाई हामी टिनेज भनेर भन्छौँ। र के भन्नुहुन्छ? यो समयमा पितामाताले पढाउनुपर्छ, सिकाउनुपर्छ। पढ्नु र सिक्नु भिन्न कुरा हो। पढ्दा थ्योरी परिभाषा मात्रै व्यक्तिले पढ्छ, सिक्दा व्यवहार पनि सिक्छ। त्यसले गर्दा आधुनिक कालमा सिकाइको ठुलो महत्त्व बताइएको छ। के भन्नुहुन्छ? प्राय गरेर
पिता माताले सन्ततिलाई यो समयमा पढाउन सकिएन, पढाइएन भने सज्जन, माता शत्रु पिता वैरी एन बालो न पाठित, त्यो आमा पनि शत्रु हुन्, बाउ पनि शत्रु हुन्, जसले त्यो बालकलाई पढाउनु भएन, शिक्षा दिनु भएन, शिक्षा दिने समयमा अर्थकै के गरेर बिताउनु भयो, ती बाउ आमा भनेका वैरी हुन्, पछि शत्रु हुन्। र यहाँ त पिता मातालाई के अझै के भनिन्छ भने यो समयमा अरू व्यभिचारपूर्ण तरिकाले ऋणको थुप्रो पनि बनाइदिनु हुँदैन, शिक्षा प्रदान गर्नुपर्छ, सहज व्यवहार चलाउनुपर्छ। चाणक्यजी त अझै के भन्नुहुन्छ भने ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डित। ऋणकर्ता छोरीलाई ऋण बनाइदिने पिता शत्रु अरे, ऋण भाग लगाइदिने, तँलाई यति ऋण भनेर। आमा व्यभिचारी शत्रु, व्यभिचार गर्ने, व्यभिचारको गहन कुरा छ सज्जन। व्यभिचार भनेको विभिन्न ठाउँमा चर्न जाने, नियत खराब, चाहे जे होस्। चाणक्यजीको यो भनाइ छ। त्यसले गर्दा यो सानो उमेर भनेको 25 वर्षसम्मको तल्लो उमेर र 25 वर्षसम्मको उमेर भनेको यन्नवे भाजने लग्नम संस्कारो नान्यथा भवेत्। नयाँ भाँडोमा नयाँ माटाको गिलो माटोलाई जस्तो मूर्ति बनाए पनि हुन्छ, यो समय त्यस्तो समय हो। र दुईटा कुरा हुन्छन्, पूर्वीय सभ्यतामा दुईटा कुरालाई जोडिएको छ व्यक्तिको जीवनलाई सुन्दर बनाउन। एउटा संस्कार, एउटा जन्म जन्मान्तरको दुईटा संस्कार, एउटा जन्मिएपछिको आचरणको संस्कार, एउटा जन्म जन्मान्तरको संस्कार। रज र बीजदेखि नै हामीलाई संस्कारको सुरुवात भएको हुन्छ। जसरी यसलाई त आधुनिक शिक्षा शास्त्रीहरूले समेत स्वीकार गरेका छन्। याज्ञवल्क्यजी त के भन्नुहुन्छ भने विद्या 3 किसिमका विद्याहरूलाई व्याख्या गर्नुहुन्छ। ती 3 किसिमका विद्याहरू जुन सकिन्छ, जुन अवस्था छ त्यो अनुसारले विद्या लिनुपर्छ। याज्ञवल्क्य वैदिक ऋषि हुन्। याज्ञवल्क्य शुक्ल यजुर्वेदका मन्त्रद्रष्टा हुन्। सूर्यले यजुर्वेदका ऋचाहरू दिएका ऋषि हुन्। ती आफ्नो शिक्षामा याज्ञवल्क्य शिक्षा, उहाँको एउटा शिक्षा नामक पुस्तक छ, त्यसमा के भन्नुहुन्छ, गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्या विद्या चतुर्थम नोपलभ्यते। एक प्रकारको विद्या गुरुको सेवा गरेर लिने विद्या छ। गुरुको सेवा गरेर प्राप्त गरिन्छ। त्यो गुरुको सेवा गरेर प्राप्त गरिने विद्या गुरुकुलको विद्या हो, ऋषिकुलको विद्या हो, मनुकुलको विद्या हो। अहिले हामी कहाँ गुरुकुलहरू मात्रै छन् नमुनाका रूपमा। त्यो गुरुसँग गएर गुरुको सेवा गरेर त्यतिखेर शिक्षा ग्रहण गरिन्छ। अर्को विद्या पुष्कलेन धनेन वा, धेरै सम्पत्तिले किनेर लिएको विद्या। गुरु नै किनिदियो, घरमै बोलायो। अहिलेको बोर्डिङहरूमा प्राप्त हुने शिक्षा यो पुष्कल दोस्रो नम्बरको शिक्षा हो। सम्पत्ति जति धेरै दियो त्यति राम्रो शिक्षा, जे भए पनि राम्रो शान, राम्रो रवाफ, यो दोस्रो नम्बरको शिक्षा। त्यतिखेर वैदिक युगमा धरि याज्ञवल्क्यजीले यो शिक्षाको सम्भावना देखाइदिनु भएको थियो र त्यतिखेर धरि यो शिक्षा थियो। यानी कि किनेर पढिने शिक्षा अथवा विद्या विद्या। अर्को तेस्रो तरिका शिक्षा लिने, विद्याबाट विद्या आदान प्रदान गर्ने। एउटा विषय जान्नेले अर्को विषय नजान्नेसँगलाई सिकाइदिने र उनले जानेको विषय आफूले सिक्ने। यो अनुसन्धानका क्षेत्रमा आज पनि यो भइरहेछ। रिसर्च गर्दाखेरि अरूका थेसिसहरू, अरूले बनाएका दस्तावेजहरू हेरेर आफूले शिक्षा लिइन्छ, विद्याबाट विद्या लिइन्छ। 3 प्रकारको, चतुर्थम नोपपद्यते, यो 3 प्रकारको, एउटा गुरु सेवाद्वारा, एउटा सम्पत्तिद्वारा किनेर, अनि अर्को विद्याद्वारा विद्या प्राप्त गर्ने विधि। 3टा विधि छन् भन्नुहुन्छ। र यो समयमा के सिक्ने, 25 वर्ष समय पढ्ने त हाम्रा अहिले मैले यहाँ नभने पनि हामी सबै पढिराखेकै छौँ, लेखिराखेकै छौँ, पढ्ने लेख्ने। अब संसारले धेरै अनुसन्धान गरिसकेको छ। तैपनि के भन्नुहुन्छ भने मनुले के भनेका छन् भने यो समयमा सबभन्दा बेसी संस्कार सिक्नुपर्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। अभिवादन गर्न सिक्नुपर्छ, झुक्न सिक्नुपर्छ।
विद्या ददाति विनयम, विनम्रता प्राप्त गर्दै जति बढ्दै गयो त्यति विनम्रता प्राप्त हुँदै जाओस्। किनभने अररो भयो भने भाँचिन्छ, हरेक चिज अलिक कडा भयो भने भाँचिन्छ, तर सरल भयो नरम भयो भने भाँचिँदैन। त्यसले गर्दा शिक्षाले सरल बनाउँदै जानुपर्छ व्यक्तिलाई। पढ्दै गएपछि झन्कझक्क पढ्यो, कोहीसँग बोल्न पनि छोड्यो, कहीँ हिँड्न पनि छोड्यो भने त दम्ब भरिँदै गयो, शिक्षासँगै विष भरिँदै गयो। त्यसले गर्दा अभिवादन, वृद्धलाई, पितामाता, मान्यजन, गुरुजनलाई अभिवादन गर्ने बानीको विकास गर्नुपर्छ। त्यसले के गर्छ? आयु पनि बढ्छ, सबैले आशीर्वाद दिनुहुन्छ, त्यो नम्रताले व्यक्ति झुक्न सक्छ, त्यसो भएपछि उसको अल्पायु पनि हुँदैन, विद्या बढ्छ। मार्कण्डेयको यसरी नै आयु बढेको प्रसङ्ग पनि छ। विद्या बढ्छ, यश बढ्छ, अनि सबैले फल्नु व्यक्ति राम्रो छ भनेपछि बल शक्ति पनि बढ्छ, आत्मगौरवता पनि बढ्छ। र यो समयमा सज्जन याज्ञवल्क्य शिक्षामै याज्ञवल्क्यजी के भन्नुहुन्छ भने 5 प्रकारका व्यक्तिहरू शिक्षा ग्रहण गर्न सक्दैनन्। यो ब्रह्मचर्य अवस्था शिक्षा म अहिले भनिरहेको छु, शिक्षा ग्रहण गर्ने बेला 5 प्रकारका व्यक्तिहरूले शिक्षा ग्रहण गर्न सक्दैनन्। कस्ता कस्ता व्यक्तिहरू भन्दा पञ्चविद्याम न गृह्णन्ति चण्डा स्तब्धाश्च ये नराः अलसा रोगिणश्चैव येषां च विस्मृतं मनः। एउटा चण्डा, चढीकोपे, रिसा खालका व्यक्तिहरूले विद्या ग्रहण गर्न सक्दैन। विद्या ग्रहण गरे भने पनि उनको क्रोधको कारणले गर्दा उनलाई जलाउँछ, झन् धोका बढ्दै जान्छ। विद्या विवाद आयो, उनका लागि त जानेको शिक्षा, सिकाइ, अनुभव, ज्ञान सबै विवाद गर्नका लागि हुन्छ, तर्क गर्नका लागि हुन्छ। अलिकति जाने भने कसैको बानी हुन्छ नि, यो फलानु मलाई त आउँदैन, तैपनि म तपाईँलाई अलिकति सोधौँ। परीक्षा लिने विद्या परीक्षाका लागि होइन, एउटा सामान्य कक्षा उत्तीर्ण गर्नका लागि हाम्रो परीक्षाकै व्यवस्था छ। तर जहाँसुकै परीक्षा होइन, विद्या त शिक्षा त व्यवहार परिवर्तनका लागि हो, जीवन सहजीकरणका लागि हो, व्यवहारलाई सहज सरल सुलभ बनाउनका लागि हो। सज्जन त्यही भएर यहाँ भन्नुहुन्छ चण्डा रिसा खालका व्यक्तिहरूले विद्या लिएर भने झन् मूर्ख हुँदै जान्छ, त्यसले झन्झन उनीहरूलाई त्यो क्रोधका कारणले गर्दा झन्झन बिगार्दै जान्छ। स्तब्धा, अर्को हठी स्वभाव भएका, सिकाउने शिक्षकले, गुरुले, प्राध्यापकले एउटा कुरा सिकाए उनी अर्को काम गर्छ, उनले एक कुरा बुझे अर्को काम गर्छन्। यस्ता खालका व्यक्तिले पनि शिक्षा ग्रहण गर्न सक्दैनन्। अर्को अलसा, साह्रै अल्छी व्यक्ति हुन्छ, भरे हेरौँला, भोलि हेरौँला, भरे पढौँला, त्यस्ता अल्छी व्यक्तिले शिक्षा ग्रहण गर्नै सक्दैन, अलसा। अर्को रोगिण, दीर्घरोगी व्यक्तिले, दीर्घरोगी व्यक्ति रोगका पीडाले गर्दा उनले यथेष्ट शिक्षा लिन सक्दैनन्। अर्को 5वां व्यक्तिको विस्मृतम मनः, जो साह्रै छिटो बिर्सन्छन्, अतिशय बिर्सिन्छन्, त्यस्ता व्यक्तिले पनि शिक्षा ग्रहण गर्न सक्दैनन्। त्यसले गर्दाखेरि साह्रै क्रोधी, अत्यन्तै हठी स्वभाव, आलस्ययुक्त, साह्रै अल्छी, दीर्घरोगी र छिट्टो बिर्सिने विस्मरणशील व्यक्तिले विद्या ग्रहण गर्न सक्दैनन्। यी 5 प्रकारका व्यक्तिहरूलाई गाह्रो छ शिक्षा ग्रहण गर्न भनेर याज्ञवल्क्यजी भन्नुहुन्छ। अब एउटा कुरा भनौँ, पढ्न त हामीले पढ्ने हो, सिक्ने हो। मैले अघि भनिहालेँ, शिक्षा भनेको बुझ्नका लागि हो, जान्नका लागि हो। के का लागि जान्ने भन्दा व्यवहार सहज बनाउनका लागि जान्ने हो, समाज सुन्दर बनाउनका लागि जान्ने हो, हाम्रो जीवन सफल बनाउनका लागि जान्ने हो। हरेक कुरा सिक्नका लागि, हरेक कुरा बुझ्नका लागि, हरेक कुरा पढ्नका लागि तपाईलाई दिग्भ्रमित भइरहेको छ कोही विद्यार्थी साथीहरूलाई भने पहिलो हामीभित्र एउटा चीज भयो भने हामी शिक्षा ग्रहण गर्न सक्छौँ। के चीज भन्दा इच्छा शक्ति। पहिलो शक्ति इच्छा शक्ति। हामीभित्र इच्छा शक्ति जाग्यो भने त्यो व्यक्तिले खोजेर पनि पढ्न सक्छ, आफै अभ्यास गरेर पनि पढ्न सक्छ, कसैले भनेको सुनेर पनि उसले प्रयोग गर्न सक्छ। पहिलो शक्ति इच्छा शक्ति हो। इच्छा शक्ति भएका व्यक्तिहरू त 25 वर्षसम्म मात्रै पढाइएन, त्यहाँभन्दा पछि सिकेर पनि ठुला ठुला कामहरू गरेका छन्। तर सहज चाहिँ बाल्यकालको सिकाइ नै सबभन्दा सहज सिकाइ हो। शिक्षा नै सहज शिक्षा हो। तर सिकाइ निरन्तर प्रक्रिया हो। सिकाइ त जहिल्यै सिकिरहन्छ।
त्यसले गर्दा पहिलो शक्ति इच्छा शक्ति हो। इच्छा नभएका व्यक्तिले केही पनि गर्न सक्दैन। विद्या ग्रहण मात्रै होइन, शिक्षा ग्रहण मात्रै होइन, कुनै कुरा सिक्ने मात्रै होइन, हरेक क्रियाकलापका लागि पहिलो शक्ति इच्छा शक्ति हो। इच्छा शक्ति जति जगाउन सक्यो त्यसलाई भन्छ। त्यही भएर कति उत्प्रेरकहरूले प्राय गरेर उत्प्रेरणा दिनुहुन्छ। हरेक व्यक्तिले उत्प्रेरणा जगाउने हो। गुरुले, शिक्षक शिक्षिकाले, प्राध्यापकले सबैले उत्प्रेरणा जगाउने हो। शिक्षा राम्रो चिज हो। पहिलो इच्छा शक्ति, इच्छा शक्ति भएपछि व्यक्तिले ज्ञान शक्ति, कसरी यो काम गरौँ, भोजन खाने उत्कट इच्छा भयो, अब कसरी पकाउँ त हो। अब यो पकाउने विधि र पकाउनु यो शिक्षा हो। ज्ञान शक्ति दोस्रो, थ्योरी परिभाषा जान्नु, अनि क्रिया शक्ति त्यसलाई प्रयोग गर्न सक्नु, यो सिकाइको महत्त्वपूर्ण उपलब्धि हो। त्यसले गर्दा सिकाइका लागि, सिकाइ सफलताका लागि, शिक्षा ग्रहणका लागि, जीवन सफल बनाउनका लागि र शिक्षा ग्रहण गर्नका लागि पहिलो शक्ति इच्छा शक्ति हो। पहिले त पढ्ने इच्छा शक्ति भित्र जागृत हुनु पर्यो। हामीले पढेका विषयहरूमा सबभन्दा बेसी जुन कुरा जान्ने इच्छा शक्ति हुन्छ, कसैलाई म्याथको विषयमा होला, कसैलाई टेक्नोलोजीको विषयमा होला, कसैलाई अरू साइन्सका कुनै साइन्समा होला, कुनै विज्ञानमा होला, कसैलाई वैदिक ज्ञानमा होला, कसैलाई लौकिक ज्ञानमा होला, कसैलाई व्यावहारिक कुनै निर्माण गर्ने कुराहरूमा होला। कुन कुरामा इच्छा शक्ति जाग्छ त्यो कुरामा अझै इच्छा शक्तिलाई उद्दीप्त गर्नका लागि जे गर्न सकिन्छ त्यो पहिलो प्रक्रिया हो सिकाइ। त्यसपछि ज्ञान शक्ति, त्यसपछि क्रिया शक्ति, व्यवहारमा प्रयोग गर्ने क्रिया शक्ति हो। त्यसले गर्दा यो सज्जन 1 वर्षदेखि 25 वर्षको समय ब्रह्मचर्य आश्रम हो। यो समयमा कुनै कालखण्डमा केवल गुरुकुलमा गएर गुरुसँग बसेर पढिन्थ्यो र 25 वर्षमा दीक्षान्त समारोह भएर फिरेर आएर अनि गृहस्थ आश्रममा प्रवेश गरिन्थ्यो। 25 वर्षदेखि उता विवाह गरेर घर गृहस्थीमा प्रवेश गर्ने, परिपक्व अवस्था भएकोले गर्दा विवाह गर्ने, वैवाहिक जीवनलाई व्यतीत गर्ने, अनि सन्तति जन्मिएर ऊर्जाशील समय सन्तति जन्मिएपछि तिनीहरूको लालन पोषण गर्ने, सम्पत्ति आर्जन गर्ने। त्यसको लागि जीवनको पूर्वार्धमा सिकिएको शिक्षा नै सबै विवाह, घर, व्यवहार, परिवार, सम्पत्ति, उपलब्धि, समाज विकास सबैका लागि प्रयोग हुने भनेको जीवनको पहिलो चरणमा सिकिएको सिकाइले हो। पहिलो चरणमा सिकिएको ज्ञान, विद्या, विवेक, बुद्धि र सिकाइले ठुलो भूमिका खेल्छ। त्यसले गर्दा यो सबभन्दा उमेरको पहिलो समय अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हामी बिहानै उठेर पहिले स्नान गर्छौँ, अनि शौच भएर स्नान गरेर ध्यान गर्छौँ, अनि काममा लाग्छौँ। त्यो बिहानी पखको समय, लोभलाग्दो समय, सुन्दर समय नै यो ब्रह्मचर्य अवस्था हो। र ब्रह्मचर्य अवस्थालाई सदुपयोग गर्न सक्यो भने व्यक्ति सफल, सबल, सक्षम बन्न सक्छ। मैले अहिले यो शिक्षा 25 वर्षसम्मको समय शिक्षा ग्रहण गर्ने समय हो र केही पूर्वका याज्ञवल्क्य, चाणक्य आदि केही मनीषीहरूका विचारहरूलाई प्रस्तुत गरे। सज्जन, जे भए पनि हामी जुन विषय अध्ययन गरे पनि अहिलेको समय विकसित समय छ। हरेक विषय वस्तुहरू चाहिँ हामीले विभिन्न चिजबाट अध्ययन गर्न सक्छौँ र यो अध्ययन विशेष समय अन्तिममा यति कुरामा म जोड दिन गइरहेको छु। यसको निष्कर्ष यो हो, जीवनको 25 वर्षसम्मको समय महत्त्वपूर्ण समय हो। हामी अध्ययन त गर्छौँ नि, तर त्यो समयमा हाम्रा छोराछोरीलाई र हामी बुझ्ने भएपछि आफै हामीले त्यो समयमा आफ्नो संस्कार, आफ्नो सभ्यता, आफ्नो कुलको परम्परा, आफ्ना पूर्वजहरूले के गर्दै आउनुभयो, म सम्म आइपुग्दाखेरि मेरो पूर्वजको लामो लहराले के गर्यो, त्यो संस्कार हामीले जानेनौँ भने हामीले सिकेको सिकाइले हामीलाई कहीँ अस्तित्व गुमाएर विपरीत दिशामा त लाने होइन, परम्परा भिन्न धारमा त लाने होइन भन्ने कुरा ज्वलन्त रूपमा उठिराखेको प्रश्न छ। त्यसले गर्दा सबैले हामीले 25 वर्षको समयभित्रमा आफ्ना संस्कार, संस्कृति, सभ्यताका कुराहरू जान्दै जीवनोपयोगी शिक्षा आफ्नो रुचि अनुसार सबैले ग्रहण गरौँ। 25 वर्षको समय ब्रह्मचर्य आश्रम हो र यस्ता
सुन्दर विषयवस्तुहरू पनि लिएर हामी आउनेछौँ। यो राम्रो कुरालाई सबैतिर तपाईहरु सब्स्क्राइब गरिदिनु होला अनि लिंक शेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको विषयवस्तुलाई यही विश्राम भएको कुरा म सबैलाई निवेदन गर्न चाहन्छु। अस्तु श्री हरि।